आज हामी पनौतीदेखि दाप्चासम्मको यात्रामा छौँ। पनौतीबाट भाइरल रोड हुँदै जब भाइरल रोडमा फोटो खिच्यौँ, त्यसपछि नमोबुद्ध गेट हुँदै हामी उकालो चढ्दै गयौँ। नमोबुद्धको उकालोमा दायाँ बायाँ हरियाली देखिन्थ्यो, बाटो धान गरिएको पी जस्तो देखिन्थ्यो भने चारैतर्फ रमाइला आकर्षक प्राकृतिक सौन्दर्यहरूको रस्वास्वादन गर्दै हामी अगाडि लाग्यौँ। प्राकृतिक रूपमा अत्यन्त आकर्षक देखिने यो स्थानको भ्रमण गर्दा हजारौँ मानिसहरू आउने गर्दछन्। नमोबुद्धको उकालो चढ्दा छुट्टै अनुभूति हुन्छ। अत्यन्त शान्त भूमि क्षेत्रबाट हामीले जब हाम्रो लक्ष्य निर्धारण गर्न अगाडि बढ्छौँ, त्यतिखेर हाम्रो मन मस्तिष्क आनन्दित हुन्छ। अहिले हामी नमोबुद्धको गेटनिर आइसकेका छौँ। नमोबुद्धको गेटनिरबाट अब हामी दायाँतर्फ मोडिन्छौँ। यसो हेर्दाखेरि पानी पर्ने जस्तो देखिन्थ्यो, नभन्दै पानी पर्न थाल्यो। होसु तन्न देखिन्थ्यो र हामी यात्रा गर्ने क्रममा होसु र छिरेको जस्तो अनुभूति भयो। तैपनि साथीहरू गीत गाउँदै आफ्नो यात्रा अगाडि बढाइरह्यो। केही समयपछि हामी कोटदेवी मन्दिरतिर उकालो चढ्यौँ। उकालोमा गीत गाउँदै साथीहरू रमाउँदै थिए। पहिलोपटक आएकोले होला सायद सबै आआफ्नै धुनमा थिए। वास्तवमा कोटकाली देवी मन्दिर अत्यन्त भव्य रहेछ। हजुरहरू पनि यसको एकपटक भ्रमण गर्नुहोला। हस्त धन्यवाद।